ऋण लिएर निर्माण सुरु गरिएका अधिकांश विकास आयोजनाको अवस्था रुग्ण आयोजना बन्न ढिलाइ हुँदा मध्यपहाडी लोकमार्गको लागत 33 अर्बबाट 84 अर्ब रुपैयाँ पुग्यो। सम्पत्ति शुद्धिकरण राष्ट्रिय अनुसन्धान विभाग सहितका निकायलाई प्रधानमन्त्रीको मातहतमा ल्याउने अघिल्लो सरकारको कदमलाई निरन्तरता दिएको भन्दै सरकारको आलोचना। लोकतन्त्र र सुशासनमाथि प्रश्न उठ्ने टिप्पणी। आर्थिक अनुशासन विपरीत सरकारी निकायले महँगा होटलमा कार्यक्रम गर्ने क्रम तीव्र। मन्त्रालयमै रहेका सभा हललाई उपेक्षा। युक्रेनको पूर्वी शहर लिसेनचास्क आफ्नो नियन्त्रणमा रहेको रुसको दाबी। नियन्त्रण नगुमाएको युक्रेनको भनाई। र महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना गर्ने दक्षिण एसियाली फुटबल महासंघ साफको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारले विकास निर्माणका नाममा लिएको सार्वजनिक ऋण 18 खर्ब 55 अर्ब पुगेको छ। अझ यसपालि 4 खर्ब 98 अर्ब ऋण लिने तयारी छ। तर ऋणमा बनेका आयोजना बेथितिले थला परेका छन्। आयोजनाबाट सर्वसाधारणलाई सुविधा होइन, बोझ मात्र थपिएको छ। ऋणका आयोजनाको वास्तविकता बयान गर्ने परियोजना हो पुष्पलाल मध्य पहाडी लोकमार्ग। 2064-65मा सुरु भएर 1 दशकमा सक्ने भनिएको आयोजना 1.5 दशकसम्म पनि अपुरै छ। राष्ट्रिय गौरवको आयोजना भनिएको लोकमार्गका लागि सरकारले विश्व बैंक अन्तर्गतको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनबाट ऋण लिएको छ। लोकमार्गको लागत 33 अर्ब 36 करोडबाट बढेर 84 अर्ब 33 करोड नागेको छ। आगामी आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने संशोधित लक्ष्य राखे पनि आयोजनाको प्रगति अहिले पनि 63% मात्रै छ। लोकमार्गको पर्वत खण्डको काम सकेर निर्माण कम्पनीले गत वैशाखमा हस्तान्तरण गरे पनि केही महिना नबित्दै खाल्टाखुल्टी परेर सवारी आवागमनमा नै समस्या भएको छ। आयोजनाको पर्वत स्थित कार्यालयका प्रमुख नारायण दत्त भण्डारी भन्छन्, हस्तान्तरण भएको 1 वर्षसम्म समस्या आए ठेकेदार कम्पनीले मर्मत गर्नुपर्ने सम्झौता छ। तर 15 वर्षमा 63% मात्र काम भएको यो आयोजनाको उद्घाटनसम्म पनि कति भत्कने हो अनुमान गर्न गाह्रो छ। अर्को यस्तै रुग्ण आयोजना हो हुलाकी राजमार्ग। पूर्व पश्चिम राजमार्ग भन्दा दक्षिण सीमावर्ती क्षेत्रबाट समानान्तर रूपमा चल्ने यो राजमार्गले पूर्व झापाको किचना कवललाई पश्चिम कञ्चनपुरको चाँदनी दोधारासम्म जोड्नेछ। अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋण परिचालन गरी 2066मा सुरु गरिएको आयोजना कहिले सम्पन्न हुने हो टुङ्गो छैन। प्रारम्भिक लागत 47 अर्ब 24 करोड अनुमान गरिएकामा समयमा काम सम्पन्न नहुँदा लागत बढेर 65 अर्ब 20 करोड कटेको छ। त्यस्तै चीनसँग जोड्ने गल्छी त्रिशुली मैलुङ स्यापुरबेसी रसुवागढी सडकको विवाद त सर्वोच्च अदालतमा छ। यो आयोजनाको शान्ति बजार क्षेत्रमा स्थानीयले मुआब्जा नलिएपछि अवरोध कायम छ। आयोजनाको प्रगति हालसम्म 50% रहेको योजना प्रमुख निरज साक्यले बताउनुभयो। आयोजनाको लागत 15 अर्ब 50 करोड रहेको छ। स्थानीयको विरोध र अदालतको मुद्दाबीच आयोजना कहिले सकिने हो अन्यल छ। ढिलासुस्तीको नमुना आयोजना हो मेलम्ची खानेपानी आयोजना। एसियाली विकास बैंक, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, नर्डिक डेभलपमेन्ट फन्ड ओपेकबाट 21 करोड अमेरिकी डलर ऋण लिएको सरकारले 2.5 दशकभन्दा बढी समयदेखि सावा र ब्याज तिरिरहेको छ। तर आयोजना फेरि पनि अल्पत्र छ। 2055-56बाट निर्माण सुरु गरिएको मेलम्ची प्रारम्भिक लागत 46 करोड 40 लाख अमेरिकी डलर हो। 2077 चैत 20मा आयोजना उद्घाटन भए पनि 2078 असार पहिलो साताको बाढीले क्षति पुर्याएपछि आयोजना अवरुद्ध छ। उता पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले चाइना एक्जिम बैंकसँग करिब 22 अर्ब रुपियाँ ऋण लिएको छ। 11 वर्ष अघि सन् 2011मा सुरु भएको विमानस्थलको 85% मात्रै काम सकिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। केपी ओली नेतृत्वको तत्कालीन सरकारको पालामा राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा ल्याउँदा निकै आलोचना भएको थियो। सुशासन र पारदर्शिता कायम गर्न तथा सुरक्षा पनि महत्त्वपूर्ण मानिएका ती निकायलाई ओली सरकारले आफू मातहत राख्दा विरोध गरेको कांग्रेसकै नेतृत्वको सरकार रहँदा समेत त्यसलाई निरन्तरता दिएको भन्दै टिप्पणी भएका छन्। महत्त्वपूर्ण र संवेदनशील निकायमा प्रधानमन्त्रीले क्षेत्राधिकार मिच्न खोज्दा यसले लोकतन्त्र र सुशासनमा समेत प्रश्न उठ्ने सरकारवालाले बताएका छन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 16 मा राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरण एवं राजस्व अनुसन्धान विभागलाई गृह र अर्थ मन्त्रालयबाट आफू मातहत ल्याउने निर्णय गरेका थिए। सो निर्णयको चर्को विरोध हुँदा त्यति बेलाको प्रतिपक्षी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले ओली नेतृत्वको सरकार अधिनायकवादी भएको भन्दै आलोचना गरेका थिए। पार्टी सभापति देउवाकै उपस्थितिमा कांग्रेसको केन्द्रीय समिति बैठकले ओलीको निर्णय सच्याउन आग्रह समेत गरेको थियो। प्रतिपक्षमा हुँदा ओलीको चर्को आलोचना गरेका देउवाले आफू प्रधानमन्त्री भएको 1 वर्षसम्ममा पनि राज्यका शक्तिशाली निकायलाई आफू मातहत नै राखेका छन्। देउवाको यो कदमलाई धेरैले अस्वाभाविक मानेका छन्। कांग्रेस भित्रैबाट समेत यसको विरोध भएको छ। कांग्रेस संस्थापन इतर पक्षको नेतृत्व गरेका नेता शेखर कोइरालाले पार्टीले निर्णय गरिसकेको विषयमा समेत प्रधानमन्त्रीले पालना नगरेको बताए। बडा इन्ट्रेस्टिङ छ। नेपाली कांग्रेसको केन्द्रीय समितिले गरेको निर्णय, सभापतिजीकै प्रेजेन्समा गरेको निर्णय, ओलीजीले यो राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, यो जब ओलीजीले आफ्नो मातहतमा ल्याउनु हो, यसको केन्द्रीय समितिको निर्णय छ विरोध गरेका। अब सभापतिजी 1 वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले आफै राख्नुभयो, के मानेको भन्नुहोस् त? हो, यस्ता कुराहरू, यो कुराहरू अत्यन्त गम्भीर कुराहरू हो। पार्टीको निर्णय पनि उहाँले एक्सेप्ट गरिरहनु भएको छैन। उहाँले आफै गरेको निर्णय हो, हामीहरूले गरिदिएको त होइन। त्यो बेला पनि त उहाँको अधिक उठ्यो नि त, प्रश्न उठ्यो नि त। यो कुराहरूलाई हामीले भन्ने कि नभन्ने? नेपाली कांग्रेसको केन्द्रीय समितिले गरेको निर्णयलाई उहाँ पालना गरिरहनु भएको छैन। झण्डै 2/3 शक्तिसहित करिब 3 वर्ष सत्ताको बागडोर सम्हालेका तत्कालीन प्रधानमन्त्री ओलीले सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान एवं राष्ट्रिय अनुसन्धान विभागलाई आफू मातहत राखेर भ्रष्टाचार नियन्त्रण एवं सुशासन कायम गर्ने बताएका थिए। तर ती निकायबाट भ्रष्टाचार नियन्त्रण एवं सुशासन कायम हुन सकेको छैन। ओली सरकारले राष्ट्रिय अनुसन्धान अन्तर्गत संदिग्ध व्यक्तिको फोन ट्यापिङ गर्न सक्ने गरी नेपाल विशेष सेवा विधेयक पनि ल्याएको थियो। तर विधेयक खतरनाक भएको भन्दै कांग्रेस नेताहरूले विरोध जनाएका थिए। राजस्व अनुसन्धान विभागको हालत पनि अहिले उस्तै छ। सम्पत्ति शुद्धिकरण विभागलाई पनि छुट्टै आयोग बनाएर शक्तिशाली निकाय बनाउनु पर्ने तर्क भइरहेका बेला राजनीतिक लाभका लागि प्रधानमन्त्री निकट राख्न खोजिएको टिप्पणी भएका छन्। पूर्व प्रशासक सुखदेव भट्टराई भन्छन्, 1 दशक भइसक्यो यो सम्पत्ति शुद्धिकरण विभाग गठन भएको, 100वटा मुद्दा पनि पुगेको छैन। राष्ट्रिय अनुसन्धान विभागको चाहिँ काम कारबाही चाहिँ त्यति प्रभावकारी किसिमले पछिल्ला दिनमा देखिया छैन र त्यो सम्बन्धी काम कारबाही चाहिँ सार्वजनिक पनि नहुने र यो चाहिँ अलिकति निष्क्रिय स्थितिमै रहेको स्थिति छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दा चाहिँ प्रभावकारिता ल्याउनु पर्ने हो, जुन उद्देश्यले लगिएको थियो त्यो ल्याइएको छैन। मुख्य कुरो तत्कालीन सरकार जुन छ आफूलाई बचावट गर्ने अनि अर्कोलाई, विपक्षलाई अथवा अर्को सरकारको चाहिँ कुराहरू उजागर गर्ने हाम्रो परिपाटी रहिआएको छ। त्यसले गर्दा चाहिँ यो काम गर्न नसकिएको हो। यी निकायहरूलाई एक किसिमले स्वतन्त्रले काम गर्ने दिने हो भनेदेखि चाहिँ केही हदसम्म काम हुन्छ होला। शक्तिशाली निकायलाई प्रधानमन्त्रीले आफू मातहत ल्याउनुलाई कतिपयले शासन शैलीमा स्वेच्छाचारिता अपनाउन खोजेको आरोप समेत लगाउने गरेका छन्। त्यसो त प्रधानमन्त्री मातहत करिब 4 दर्जन निकायहरू छन्। यी निकायमा पहिलो सूचना प्रधानमन्त्रीले प्राप्त गर्ने र सोही अनुसार रणनीति तय गर्न सजिलो हुने दाबी सरकारी पक्षले गरे पनि व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। कार्यपालिकाले असीमित शक्तिको चाहना राख्दा सुशासन र पारदर्शितामा प्रश्न उठ्न सक्ने राजनीतिक विश्लेषक मुमाराम खनालको तर्क छ। प्रधानमन्त्रीको अतिरिक्त चाहिँ शक्ति आफैले राख्ने जुन लालसा हो त्यो गैर संवैधानिक त छँदैछ। अतिरिक्त अधिकार लिनु राजनीतिक रूपमा त्यो अनैतिक पनि हो। त्यसपछि त्यसले चाहिँ लोकतान्त्रिक संस्थाहरू हुन् अथवा चाहिँ राज्य सत्ताका अङ्गहरू हुन्, जुन संवैधानिक अङ्गहरू हुन्, ती अङ्गहरूलाई कमजोर पार्छ। त्यो कमजोर पार्नु भनेको लोकतन्त्रलाई कमजोर पार्छ, किनभने उसले चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न सक्दैन। किनभने त्यो अतिरिक्त शक्तिबाट जुन संस्थाहरूले विश्वास आर्जन गर्नु पर्थ्यो ती संस्थाहरूमा विश्वास नभएपछि पारदर्शिता र सुशासनको चाहिँ दुरुपयोग हुन्छ। त्यो चाहिँ राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान जस्ता राज्यका शक्तिशाली निकायलाई विगतमा प्रधानमन्त्री मातहत राख्न विरोध गरेकाले पनि सच्याउन सरकारलाई दबाव परेको छ। तर कांग्रेसका प्रवक्ता प्रकाश चरण महत अघिल्लो सरकारले जस्तो ती निकायलाई दुरुपयोग नगरिएको दावी गर्छन्। खाली त्यहाँ छ भन्ने बाहेक कुनै थप हस्तक्षेपका केही कुराहरू चाहिँ भएको छैन। प्रधानमन्त्री अन्तर्गत छ भन्ने बाहेक त्यसमा प्रधानमन्त्रीको सिधा हस्तक्षेप गरेर चाहिँ यो गरेको त्यो गरेको भन्ने त केही आएको छैन। तर तपाईले त प्रतिपक्षमा हुँदाखेरि यो प्रधानमन्त्रीबाट मैले भने नि त्यसको चाहिँ प्रक्रिया होला। अब उपयुक्त समयमा त्यस बारेमा कुन ठाउँ कसरी हुनुपर्छ निर्णय होला। तर मूल कुरो के हो भने त्यसको दुरुपयोग भएको चाहिँ छैन। दुरुपयोग भएको छैन, पहिला दुरुपयोग भएको थियो। मुलुकका 3 महत्वपूर्ण निकायलाई प्रधानमन्त्री कार्यालय मातहत लैजानुको औचित्य भने पुष्टि हुन सकेको छैन। वर्तमान सरकारको नेतृत्व सम्हालेको पहिलो दिनबाटै ओली सरकारको निर्णय सच्याएर काम सुरु गर्नुपर्नेमा देउबा पनि उही बाटोमा हिँडेको विश्लेषण भइरहेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारी निकायहरूले आर्थिक अनुशासन विपरीत महँगा होटलमा कार्यक्रम गर्ने क्रम बढेको छ। सिंहदरबार स्थित मन्त्रालयमै सभाहाल हुँदाहुँदै राज्यको ढुकुटी खर्च हुने गरी होटल एवं रिसोर्टमा मन्त्री र सचिवहरूकै उपस्थितिमा जमघट भइरहेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार मात्रै बसेरा बुटिक होटल भनिने विवादास्पद इमिरो प्लाजामा निजामती सेवाको राष्ट्रिय नीति मस्यौदामाथि अन्तर्क्रिया गरेको थियो। सिंहदरबार परिसरबाट मुस्किलले 50 मिटर दूरीमा रहेको होटललाई गृह मन्त्रालयद्वारा गठित समितिले मापदण्ड विपरीत बनेको र त्यसले सुरक्षा चुनौती समेत थपेको निष्कर्षसहित अधिग्रहण गर्न 3 वर्ष अघि नै सुझाव दिएको थियो। अन्तर्क्रियामा मन्त्री राजेन्द्र श्रेष्ठ र मुख्य सचिव शङ्करदास बैरागी तथा विभिन्न मन्त्रालयका 2 दर्जनभन्दा बढी सचिव उपस्थित थिए। वन तथा भू संरक्षण मन्त्रालयले शनिबारदेखि ललितपुरको गोदावरी भिलेज रिसोर्टमा वन उद्यम र पर्यटन प्रवर्धनका लागि आवासीय व्यवस्था सहित 2 दिने अन्तर्संवाद कार्यक्रम गरिरहेको छ। सामाजिक सुरक्षा कोषले शनिबार र आइतबार सामाजिक सुरक्षा सम्बन्धी 2 दिने आवासीय अन्तर्क्रिया धुलेखी लज रिसोर्टमा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी मंगलबारदेखि राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीका लागि होटल भ्यू भ्रिकुटीमै वित्तीय तथा प्रशासनिक सुशासन सम्बन्धी कार्यशाला गर्दैछ। केही साता अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरकारी खर्चमै कान्तिपथ स्थित एक होटलमा कार्यक्रम गरेको थियो। अर्थ मन्त्रालयले पनि विवादित बसेरा होटलमै पूर्व अर्थमन्त्री र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग गत वैशाख 18 मा आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धमा कार्यक्रम गरेको थियो। त्यतिबेला सरकारी ढुकुटीबाटै खर्च भएको थियो। सत्तारूढ दलका प्रमुख नेताहरूले बाराको निजगढ स्थित प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको संयुक्त रूपमा अवलोकन गरेका छन्। निर्माण स्थलको निरीक्षण गर्दै उनीहरूले निजगढ विमानस्थल निर्माणलाई अघि बढाउनु पर्ने धारणा राखे। अवलोकनका लागि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेता त्यहाँ पुगेका थिए। अवलोकनपछि आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउबाले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थलको एकदमै खाँचो रहेको बताउनुभयो। 2वटा रनवे सहित विमानस्थल बनाउन छलफल भइरहेको उहाँले कम क्षतिमा जसरी पनि विमानस्थल निर्माण गर्ने उल्लेख गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालले विमानस्थल निर्माण प्रक्रिया समयमा अघि नबढी अरबौं लगानी गरिएको फास्ट ट्र्याकको समेत औचित्य नरहने बताउनुभयो। निजगढमा नै विमानस्थल बनाउनु उपयुक्त हुने उहाँको भनाइ थियो। फास्ट्र्याकको डिपिआर बनाउँदाखेरि नै निजगढ इन्टरनेसनल एयरपोर्टको आवश्यकतालाई मध्यनजर गरेर गरिएको यो कुरा पनि हामी सबैले मनन गरेकै कुरा छ। त्यसकारण त्यसको औचित्य पुष्टिको निम्ति र भोलिका दिनमा देशको अर्थतन्त्रमा एउटा गुणात्मक परिवर्तन ल्याउन सक्ने यो प्रोजेक्ट पनि हो। त्यस अर्थमा पहिला पनि धेरै अध्ययन छलफल गरेर नै निजगढ नै सबभन्दा उपयुक्त छ भनिएको हो। निजगढ नै उपयुक्त छ भन्ने मान्यता राखेर नै अरबौं लगानी भइसक्यो। झन्डै 3 अरब त यहाँ लगानी भइ पनि सकेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विमानस्थल निर्माणमा अब आशंकाबाट मुक्त हुनुपर्ने बताउनुभयो। यहाँ गरिएको आदेशमा एउटा कुरा के छ भने हवाई उडानलाई व्यवस्थित, भरपर्दो, सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा बनाउन आवश्यक रहेको नेपालको सन्दर्भमा जहाँ पर्यटनले निकै ठुलो अर्थतन्त्रमा महत्त्व राख्दछ, पर्यटकहरूलाई नेपालमा ल्याउनु पर्दछ। काठमाडौँको विकल्पमा हामीले बनाउनु पर्ने आवश्यकता छ। अनावश्यक मागहरू होइन। यहाँ हुने बित्तिकै यहाँको अनुहार हेरिन्छ, रोजगारी फेरि सृजना हुन्छ, मान्छेले रोजगारी पाउन सक्दछन्। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आगामी पुस्ताको भविष्यलाई हेरेर भए पनि विकास निर्माणमा केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रस्तावित विमानस्थल क्षेत्रमा रहेका पुराना बस्तीलाई जोगाउने गरी निर्माण प्रक्रिया अघि बढाउनु पर्ने उहाँको भनाइ थियो। 50-60 वर्षपछिको जीवन कस्तो होला, 100 वर्षपछि कस्तो होला, कमसेकम 2-3 पुस्ताको भविष्यलाई पनि हेरेर हामीले ठाउँ राख्नुपर्छ। त्यहाँनिर वरिपरि रहेका पुराना बस्तीलाई जोगाउने गरी अगाडि बढाउँ। सबैले सहयोग गर्नुपर्छ। हामीले सहयोग गरेनौँ भने बन्न सक्दैन। बन्न नसक्दा हाम्रै मुलुकको तपाईँ हाम्रै नुकसान हुन्छ। सर्वोच्च अदालतले विमानस्थल सम्बन्धी फैसलामा पर्यावरणीय मापदण्डलाई अनिवार्य पालना गर्ने निजगढमै विमानस्थल बनाउन सकिने विकल्प सहितको व्याख्या गरेको थियो।
स्वतन्त्र उम्मेदवारी अभियानका अभियन्ताहरूको प्रथम राष्ट्रिय भेलाले आगामी निर्वाचनमा उम्मेद्वारका लागि मापदण्ड तयार गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने योजना सहित सो अभियानले उम्मेदवारीका लागि 14 बुँदे मापदण्ड तय गरेको हो। ललितपुरमा आयोजित भेलाबाट उम्मेद्वारको योग्यता र उमेर हद लगायत विषयमा मापदण्ड तय गरिएको अभियानका संयोजक डम्बर साहुले जानकारी दिनुभयो। स्वतन्त्र उम्मेदवारी अभियानको तर्फबाट पनि हाम्रो केही साथीहरूले एउटा 14 बुँदे एउटा खालको मापदण्डहरू तयार गर्नु भएको छ। ती मापदण्डहरूको बीचमा पनि धेरै बहस छलफल र त्यसमा सुझाव सङ्कलनहरू भइराखेको छ। कारणले गर्दाखेरि यो अवश्य पनि यो संसदीय र प्रदेशको निर्वाचनका लागि चाहिँ अब कस्ता व्यक्तिलाई सहयोग गर्ने, कस्ता व्यक्तिहरूलाई उठाउने र कस्ता व्यक्तिहरूलाई मात्रै हामीले चाहिँ आम जनतामा लैजाने भन्ने विषयमा चाहिँ यो अभियानले कोअर्डिनेट गर्ने, सहकार्य गर्ने, छलफल गर्ने कामहरू चाहिँ हाम्रो चाहिँ छ। स्वतन्त्र उम्मेदवारको भेलाले सार्वजनिक गरेको मापदण्डमा निर्वाचन लड्नका लागि स्नातक तह उत्तीर्ण गरेको तथा 68 वर्ष उमेर पार नगरेको हुनुपर्ने उल्लेख छ। उम्मेदवारले चुनाव लड्ने घोषणा गरेकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने समेत अभियानले मापदण्ड बनाएको छ। अभियानको भेलामा आगामी निर्वाचनमा प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेदवारी दिए पनि समानुपातिका लागि कसरी अघि बढ्ने भन्ने विषयमा कुनै निर्णय भएको छैन। संयोजक साहुले समानुपातिक प्रणालीतर्फ दलगत रूपमै प्रतिस्पर्धा गर्नका लागि थप छलफल गर्नुपर्ने सुझाव आएको बताउनुभयो। केही साथीहरूको स्वतन्त्रकै साथीहरूको पनि के पनि थियो भने प्रदेश र संघीय चुनाव दलगत नै जानुपर्छ। नेपालको संविधान कानुनले चाहिँ बहुदलीय व्यवस्थाको परिकल्पना गरेका कारणले गर्दा यसरी नै जानुपर्छ भन्नेहरूको केही साथीहरूको धारणा थियो। हाम्रा साथीहरूको पनि केही साथीहरूको अभियानसँग जोडिएकै र बाहिरका केही विज्ञ साथीहरूको पनि त्यसरी नै केही धारणाहरू फरक धारणाहरू आएका छन्। यी धारणाहरूलाई हामीहरू मर्ज गर्दै धेरैमा छलफल गर्छौँ। को कहाँ कन्भिन्स हुने, को कति कहाँ पछि सर्ने अथवा अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ अझै जनता कहाँ गएर आम स्टेक होल्डर कहाँ गएर मतदाता कहाँ गएर छलफल गरिसकेपछि मात्रै हामी अगाडि बढ्ने एउटा बाटो तय गर्छौँ। गत स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायत स्थानीय तहमा स्वतन्त्र उम्मेदवारले जितेपछि उत्साही भएका युवाहरूले स्वतन्त्र उम्मेदवारीको अभियान सुरु गरेका हुन्। निर्माण व्यवसायको दबावमा सरकारले फेरि खरिद नियमावली संशोधन गरेको छ। 11औं संशोधन आएको 3 महिनापछि फेरि 12औं पटक नियमावली संशोधन गरिएको हो। मन्त्री परिषदबाट नियमावली स्वीकृत भई राजपत्रमा प्रकाशन गर्ने तयारीमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतको भनाइ छ। निर्माण व्यवसायीले कामै नगरी 11औं संशोधनमा रहेका त्रुटि सच्याउनु पर्ने माग अघि सारे पनि सरकार लचिलो बन्दै नियमावली संशोधन गरेको हो। निर्माण व्यवसायीकै दबावमा 3 वर्षमा 7 पटक खरिद नियमावली संशोधन भइसकेको छ। निर्माण व्यवसायीबाट पुराना आयोजनामा म्याद थप्नुपर्ने माग आएकाले संशोधनको निर्णय गरिएको मन्त्री परिषदमा सहभागी एक मन्त्रीले बताए। नियमावली संशोधनका सम्बन्धमा भने ती मन्त्रीले केही खुलाएनन्। अहिले निर्माण व्यवसायीले निर्माण सामग्रीको मूल्य समायोजन र खरिद नियमावली संशोधनको माग राख्दै निर्माण होल्डे गरेका छन्। नेपालका लागि नवनियुक्त राजदूत नवीन श्रीवास्तवले काठमाडौँ आएको एक साता पनि पुरा नहुँदै राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्न भ्याइसक्दा दिल्लीमा भने नेपाली राजदूतले महिनौसम्म विदेश मन्त्रालयमा शिष्टाचार भेटको अवसर पाएका छैनन्। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले दिल्लीमा जिम्मेवारी सम्हालेको 3 महिना पुरा भइसकेको छ। चैत 6 मा राष्ट्रपतिबाट शपथ लिएका शर्मा त्यसको एक सातापछि नयाँ दिल्ली पुग्नु भएको थियो। चैत 18 देखि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण रहेको भए पनि उहाँले नयाँ दिल्ली गएको झण्डै 1.5 महिनापछि वैशाख 28 मा भारतीय राष्ट्रपति रामनाथ कोविन्द समक्ष ओहदाको प्रमाणपत्र बुझाउनु भएको थियो। ओहदाको प्रमाणपत्र बुझाएपछि मात्रै राजदूतले सम्बन्धित देशमा औपचारिक रूपमा कूटनीतिक काम गर्न पाउने अभ्यास छ। शर्माले ओहदाको प्रमाणपत्र बुझाउन 1.5 महिना कुर्नु पर्दा भारतीय राजदूतले भने काठमाडौँ पुगेको 6औं दिनमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाउनु भयो। राष्ट्रपतिकोबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न उहाँ बालुवाटार पुग्नु भएको थियो। सरकारवाला परराष्ट्र मन्त्री वा पदाधिकारीलाई भेट्नु अगावै उहाँले प्रधानमन्त्रीलाई सहजै भेट्नुभयो। प्रधानमन्त्रीलाई भेटेको भोलिपल्ट परराष्ट्र मन्त्री नारायण खड्कालाई भेट्नुभयो। असार 11 मा काठमाडौँ ओर्लिनुभएका श्रीवास्तवले असार 16 मा ओहदाको प्रमाणपत्र बुझाउनु भएको थियो। यता दिल्लीमा भने राजदूत शर्माले ओहदाको प्रमाणपत्र बुझाए लगत्तै दूतावासले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विनय मोहन क्वात्रा लगायतका उच्च पदस्थ नेतृत्वसँग शिष्टाचार भेटका लागि समय मिलाइदिन विदेश मन्त्रालयलाई पत्रचार गरेको थियो। तर पत्र पठाएको 1 महिना पुरा भइसक्दा पनि कुनै रेस्पोन्स प्राप्त नभएको दूतावासले जनाएको छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत भदौदेखि वैशाखसम्म बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको शेयर कर्जामा ठूलो रकमका ऋणी घटेका छन् भने साना ऋणी बढेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत एउटा बैंकबाट अधिकतम 4 करोड र सबै बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 12 करोड रुपियाँसम्म मात्र शेयर धितोमा कर्जा लिन पाउने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। सो व्यवस्थापछि खास गरी ठूला लगानीकर्ता बढी प्रभावित भएका छन्। साना लगानीकर्ताले लाभ पाइरहेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले औल्याएको छ। गत वैशाखसम्म 1 करोड रुपियाँभन्दा धेरै रकमको शेयर कर्जा 25% र 50 लाखदेखि 1 करोडसम्मको कर्जा 5.7% घटेको छ। सोही अवधिमा 25 देखि 50 लाखसम्मको 22.1 र 25 लाखदेखि कमकोमा 17.7% बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। तर समग्रमा गत वैशाखसम्म कुल शेयर धितोमा कर्जा 14%ले घटेको छ। प्रसङ्ग युक्रेनको पूर्वी शहर लिसिचान्स्कमा नियन्त्रण कायम रहेको दाबी गरेका छन्। युक्रेनी सेनाले रुसी आक्रमण थामिरहेको तथा नियन्त्रण पनि आफ्नो कायम रहेको दाबी गरिरहेको छ। रुस समर्थित पृथकतावादीहरूले आफूहरू शहरमा प्रवेश गर्न सफल भएको दाबी गरिरहेका छन्। रुसको सरकारी सञ्चार माध्यमले रुसी फौज लिसिचान्स्कका सडकमा मार्च गरिरहेको भिडियो सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। सो शहरको सरकारी भवनमा रुसको झण्डा फहराएको दाबी मस्कोले गरेको छ। डोनबास क्षेत्रको लुहान्स्कको अन्तिम शहर लिसिचान्स्क मात्रै रुसी नियन्त्रणमा जान बाँकी छ। यसैबीचमा रुसले युक्रेनको खार्किभ, मिकोलेभ लगायतका शहरमा निरन्तर आक्रमण गरिरहेको छ। अब खेल प्रसङ्ग। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। बङ्गलादेशको ढाकामा हिजो भएको दक्षिण एसियाली फुटबल महासङ्घ साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको छ। साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले महिला साफ च्याम्पियनसिपका लागि प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावलाई समितिले अनुमोदन गरेको हो। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग नै पराजित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदलिरहे अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:13 भयो। सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।